नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आजको मैले 3-4 टपिक लिएको छु। फर्स्ट टपिक त तपाईले जतिखेर पनि के सुन्नुहुन्छ भन्दाखेरि 412 को न्यूज तपाईले सुनिराख्नु छ। त्यो 412 भनेको चाहिँ बैंकको लोन हो अथवा बैंकको प्लिज लोन भन्छ त्यसलाई। त्यसले गर्दाखेरि 412 भनेको बैंकको लोनको एलिजिबल हो तपाईले 412 भनेको चाहिँ। हामी केमा डिस्कस गर्छौं भन्दाखेरि एउटा 412 को पार्टमा बैंकको प्लिज लोनको पार्टमा डिस्कसन गर्छौं र अर्को भनेको चाहिँ ब्रोकर मार्जिन ट्रेडिङ। जस्तै कि संसारमा तपाईले हेर्ने भने बैंकको लोनलाई प्लिज लोनलाई बढी फोकस गर्छ कि ब्रोकर मार्जिन लोनलाई ट्रेडिङलाई फोकस गर्छन्। त्यो कुरा हामी डिफरेन्स के गर्छ भन्दाखेरि आजको हामी यो भिडियोमा डिस्कसन गर्छौं। सँगसँगै तपाईले अर्को पार्ट हेर्ने भने जहिले पनि तपाईले के भन्छ कसैले पनि तपाईले सेल गर्न सिकाउँदैन। सबैले तपाईले के सिकाउँछ भन्दाखेरि चाहिँ बाइ गर्नुस् मात्रै भनेर सिकाउँछ र त्यो सेल गर्न तपाईले किन सिकाउँदैन र कहाँनिर चाहिँ एक्ज्याक्ट चाहिँ सेल गर्ने त्यो सेलको पोइन्ट कुन हो त्यो म आजको भिडियोमा के गर्छु भन्दाखेरि चाहिँ आजको यो भिडियोमा डिस्कसन गर्ने छु। र सँगै यो हप्ता पनि मेरो फिजिकल र अनलाइन दुईटै क्लास सन्डेदेखि स्टार्ट छ। डिस्काउन्ट रेटमै दशैंको अफर जुन छ त्यही अफरमै तपाईले चाहिँ ट्रेनिङ लिन सक्नुहुन्छ। त्यो पार्टमा तपाईले चाहिँ जोइन गर्न सक्नुहुन्छ। र लास्टमा हामी के गर्छौं भन्दाखेरि चाहिँ नेप्सेक एनालाइसिस गर्छौं। नेप्से वास्तवमै चाहिँ अहिले राइट टाइम टु बाइ हो कि अथवा के गर्ने हो त्यो कुरा हामी के गर्छौं भन्दाखेरि चाहिँ यो भिडियोमा हामी डिस्कसन गर्छौं। सबभन्दा सुरुमा तपाईले हेर्ने भने 12 करोड भनेर सुन्नुहुन्छ। 12 करोड सुन्दाखेरि चाहिँ जहिले पनि 12 करोड 412 भनेको चाहिँ धेरैले थाहा छ तपाईले 412 4 र 12 करोडको सीमा तपाईले तोकेको हो। त्यसपछि अर्को भनेको चाहिँ वेटेज भनेको छ। जस्तै कि 50 लाख भन्दा चाहिँ मुनि लियो भने 100% को वेटेज छ भने 50 लाख भन्दा माथि लियो भने चाहिँ 150% को के गरेछ वेटेज राखेको छ। रिस्क वेटेज रेशियो। अब म आज आएर तपाईले के भन्छ भन्दाखेरि यदि तपाई बैंकमा जानुभयो भने मार्जिन कल अथवा प्लिज कसरी तपाईले कुन पार्टबाट तपाईले बैंकको लोन पाउनुहुन्छ, कसरी तपाईले बैंकले लोन दिन्छन्, के पार्टबाट हेर्नुहुन्छ त्यो कुराहरु म के गर्छु भन्दाखेरि चाहिँ आजको यो भिडियोमा डिस्कसन गर्दै छु। सबभन्दा सुरुमा मैले के गरे भन्दाखेरि चाहिँ तपाईले सबभन्दा सुरुमा चाहिँ केमा हेर्नुस् भन्दाखेरि चाहिँ दुईटा कुरा चाहिन्छ तपाईले कुन कम्पनी तपाईले किन्दै हुन्छ। बैंकले दुई तरिकाले लोन दिन्छ। एउटा तपाईले किनिसकेपछि दिन्छ भने अर्कोले तपाईले किन्नलाई दिन्छ। कसैले तपाईले किन्नलाई लिमिट मात्रै दिन्छ भने कसैले तपाईले किनिसकेपछि प्लिज गर्नलाई तपाईले दिन्छ। भनेपछि हरेक बैंकको के हुन्छ प्रोसिडर छुट्टै हुन्छ र कुन बैंकको किन्ने हो कुनको कति % दिने हो त्यो भनेको चाहिँ बैंकको प्रोडक्ट पेपरमा डिपेन्ड हुन्छ। तर ओभरअल राष्ट्र बैंकको गाइडलाइन्स चाहिँ म तपाईलाई के गर्छु भन्दाखेरि चाहिँ यो एक्सेल सिटबाट तपाईले म देखाइदिदै छु। अब सिम्पल तपाईले हेर्ने भने तपाईले मेनली केमा जानुस् भन्दाखेरि तपाईले फर्स्टमा के चाहिन्छ 180 दिनको एभरेज चाहिन्छ। किन भन्दाखेरि बैंकले के भनेछ राष्ट्र बैंकले भने दुईटा पार्ट लिनुस्। एउटा 180 दिनको एभरेज, अर्को भनेको चाहिँ क्लोजिङ प्राइस। जुन 180 दिनको एभरेज र क्लोजिङ प्राइस जुन चाहिँ कम हुन्छ त्यसमा तपाईले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ लोन पाउनुहुन्छ। र तर लोन कति पाउनुहुन्छ भन्दाखेरि यसको चाहिँ फेरि 70% ले मात्रै तपाईले के पाउनुहुन्छ लोन पाउनुहुन्छ। भनेपछि 3-4 क्राइटेरिया मैले अघि भने। फर्स्टमा त 412 करोडको एउटा लिमिट छ। सेकेन्डमा वेटेज छ 50 लाख भन्दा माथिको चाहिँ 150% र 50 लाख भन्दा मुनि। र त्यसपछि आइसकेपछि 100 एभरेजको चाहिँ प्राइस हुन्छ अनि एलटीपी क्लोजिङ प्राइस हुन्छ। अनि त्यो पछि तपाईले दुईटाको जुन कम हुन्छ त्यसमा तपाईले के गर्छ भन्दाखेरि चाहिँ 70% तपाईले लोन दिन्छ। अब म यहाँ एक्सेल सिटमै तपाईलाई देखाइदिन्छु। सपोज तपाईले जाँदाखेरि सुरुमा के चाहियो भन्दाखेरि 180 दिनको एभरेज चाहियो भने सबभन्दा सुरुमा यो शेयर संसारको फ्री नै छ। यहाँ जानुस् र यो टुल्स छ। यो टुल्समा गएर चाहिँ तपाईले यो एनालाइसिसमा गएर तपाईले यहाँ 180 एभरेज डेजको एभरेज तपाईले क्लिक गर्नुहुन्छ। यहाँ तपाईले पाउनुहुन्छ 20 डेज, 30 डेज, 45 डेज, 60, 90, 120, 80 अनि 36 को लिए अरे। सपोज तपाईले बैंकमा लोन लिनु पर्यो भने चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ मैले एनएमबी राखे, एउटा के गरे एसबीएल राखे, अर्को भनेको चाहिँ यही थर्डमा आएको चाहिँ केबीएल राखे। त्यसरी नै तपाईले हेर्न सक्नुहुन्छ आफ्नो पार्टबाट हेर्नुहुन्छ। र मैले हजार किताब किने। यसको एभरेज 180 को प्राइस कति छ भन्दाखेरि 230 मैले यहाँ प्लट गरे। त्यसपछि एसबीएल को प्राइस कति छ एभरेज भन्दाखेरि 264 र त्यसैगरी केबीएल को प्राइस कति छ भने नि तपाईले एभरेज भनेको 171 तपाईले यो हेर्छन्। अब हेरिसकेपछि यसको क्लोजिङ प्राइस कति हो त भने सिम्पल यहाँ छ 217 प्लस
262 प्लस KVL 193 को के भयो त KVL को प्राइस हो। यति आइसकेपछि मैले यो एभरेजको अब प्राइस गरेँ, यो इन्टु यो हो, यो फर्मुला अटो हालेको छ यसमा। तपाईँले हेर्नु भने यो इन्टु तपाईँले चाहिँ क्वान्टिटी हाल्नु भने के हुन्छ, यसको एभरेजको प्राइस आउँछ। र यो क्लोजिङ भनेको चाहिँ यो इन्टु तपाईँले यो हाल्नु भने यो प्राइस क्लोजिङको प्राइस आउँछ। भनेपछि यहाँ भनेको तपाईँले कुन प्राइस लियो भने यो दुईटा मध्येमा चाहिँ जुन कम हुन्छ, जस्तै कि 2,30,000 कम हो कि 2,17,000 कम हो भने चाहिँ ब्याङ्कले लोन दिँदाखेरि चाहिँ तपाईँले यो 2,30,000 मा दिँदैन, अनि कहिले दिन्छ भन्दाखेरि 2,17,000 मा दिन्छ। तर यदि एभरेज चाहिँ तपाईँले कम छ, 2,17,000 भयो, यहाँ चाहिँ 2,30,000 भयो भने तपाईँले के गर्थ्यो भन्दाखेरि चाहिँ 2,17,000ले 2,30,000ले यहाँ लोन दिँदै हिँड्थ्यो। कतिमा दिन्थ्यो भन्दाखेरि चाहिँ एभरेज प्राइसमा तपाईँले लोन दिन्थ्यो। भनेपछि एभरेजमा हेर्छन् ब्याङ्कले लोन। भनेपछि अब तपाईँले ब्याङ्कमा लोन लिँदाखेरि तपाईँले कतिको चाहिँ इलिजिबल हुनुभयो भने तपाईँले यसको पनि कति पर्सेन्ट दिन्छ भन्दाखेरि 70% तपाईँले लोन दिन्छ। भनेपछि तपाईँले यदि तपाईँको इन्भेस्टमेन्ट भयो तपाईँले कति भने तपाईँ प्रेजेन्टको मार्केट प्राइस भनेको चाहिँ 6,72,000 तपाईँले इन्भेस्ट गर्नुभयो र तपाईँले लोन कति पाउनुभयो भन्दाखेरि चाहिँ 4,55,000 तपाईँले के पाउनुभयो, यहाँ लोन पाउनुभयो। किन भन्दाखेरि यो तिनटै जोड्दाखेरि कति भन्दाखेरि 4,55,000 तपाईँले के पाउनुभयो, लोन पाउनुभयो। भनेपछि जुनको एभरेज प्राइस र मार्केट प्राइसभन्दा कम हुन्छ त्यसले के गर्छ, दिन्छ। अब लोन त लिनुभयो तपाईँले, लोन लिइसकेपछि अब त्यसपछि तपाईँले के हुन्छ भने मार्जिन कल आउँछ। यदि घट्यो भने, बढ्यो भने त कुनै प्रब्लम भएन, बढ्यो भने त तपाईँले कमाउनु भयो, आफ्नो किसिमले गर्नुभयो। अब यदि घट्यो भने कहिलेसम्म तपाईँले छोडिदिन्छ भने यदि 20% सम्म घट्यो भने भनेको मतलब यदि 217 को प्राइस आएर 173 सम्म आने तपाईँले मार्जिन कल गर्दैन ब्याङ्कले, तपाईँले केही पनि भन्दैन त्यस बिचसम्म। तर यदि यो मार्जिन कल फेरि 20% बाट डिक्लाइन भएर 30% गयो भने तपाईँले के गर्छ भन्दाखेरि तपाईँले मार्जिन कल गर्छ, ब्याङ्कले तपाईँले के गर्छ, कल गर्छ। अब यही हेर्ने भने तपाईँले लोन लिनुभएको हुन्छ कति, 4,55,000। तपाईँले यहाँ तपाईँले 5,37,000 सम्म त तपाईँले केही पनि भन्दैन। यदि 5,37,000 बाट मुनि जान्छ भने त्यो डिफरेन्स एमाउन्ट तपाईँले के भन्छ, मार्जिन कलमा तपाईँले गर्छ। यदि तपाईँको पोर्टफोलियो 30% ले घट्यो अरे भने तपाईँको पोर्टफोलियो कति आउँछ भन्दाखेरि 4,70,000 तपाईँको पोर्टफोलियो आउँछ। भने 4,70,000 र 5,37,000 कति आउँछ भन्दाखेरि तपाईँले मार्जिन कल चाहिँ 67,000 के गर्नुपर्छ, तपाईँले चाहिँ ब्याङ्कमा तपाईँले बुझाउनु पर्ने हुन्छ। अथवा अर्को प्रोभिजन के छ भने यो करेन्ट आउटस्ट्यान्डिङको चाहिँ 1.6 भन्छ। यसले 1.6 टाइम्ससम्म चाहिँ यसको पोर्टफोलियो छ, प्रेजेन्ट पोर्टफोलियो छ भने तपाईँले के आउँदैन भन्दाखेरि चाहिँ मार्जिन कल आउँदैन। भनेपछि दुईटा प्रोभिजन छ। यदि 20% बिलो तपाईँको पोर्टफोलियो गयो तपाईँले सम्म केही पनि भन्दैन, 20% बिलो जाँदाखेरि तपाईँले के गर्छ, उसले ब्याङ्कले के गर्छ, तपाईँले मार्जिन कल गर्छ। त्यो कल तपाईँले के गर्नुपर्छ, तिर्नुपर्छ। ब्याङ्कको रिस्क केही पनि छैन। यहीँ तपाईँले 60% आउँदाखेरि पनि यो 4,55,000 लोन दिएको हुन्छ, 4 लाख कति हुन्छ, 70%। भनेपछि 30% सम्म आउँदाखेरि ब्याङ्कलाई के हुँदैन भन्दाखेरि कुनै पनि रिस्क चाहिँ हुँदैन, किन तपाईँको बेचेर तपाईँले के गर्छ, उसले सबै सेटल गरिदिन्छ। 20% आउँदासम्म के हुँदैन, रिस्क हुँदैन। भनेपछि ब्याङ्कको पार्टबाट के छैन भन्दाखेरि चाहिँ सेयर धितो कर्जामा इभन 30% आयो भने पनि के छैन, रिस्कको पार्ट के छैन, कम छ। अब मैले अहिले जोडेको कुरा के त भन्दाखेरि मैले यो पार्ट भनेको होइन, यो पार्ट तपाईँले सबैले थाहा छ, सबैले तपाईँले सुन्नुभएको छ। यो पार्टमा मैले जोड्न खोजेको के त भन्दाखेरि यो ब्रोकर मार्जिन ट्रेडिङ जुन धितोपत्र बोर्डले अहिलेसम्म कार्यविधि पास गरेको छैन। यदि गऱ्यो भने हामी के गर्दैन भन्दाखेरि हामी 4 बारले तपाईँले कुर्नु पर्दैन, हामीले 4 बार चाहिँदैन, हामीले ब्याङ्कको प्लिज लोनै चाहिँदैन। किन भन्दाखेरि योभन्दा यो के हुन्छ, हाम्रो लागि चाहिँ एकदमै बेटर हुन्छ। तर यसमा रिस्क पनि छ, यसमा के छ, रिवार्ड पनि एकदमै धेरै छ। भनेपछि यदि ब्याङ्कले बाहिर तपाईँले हेर्ने भने कहिले पनि के गर्दैन भन्दाखेरि यो पार्टबाट चाहिँ ब्याङ्कको लोनलाई हेर्दैनन्, 4 बार हेर्दैनन्। ब्याङ्कको लोनसम्म त तपाईँले सेयर लोन लिन जानलाई ब्याङ्कसँग पुग्दैन। सबैले के गर्छ भन्दाखेरि ब्रोकरले नै तपाईँले एभाइलेबल गरिदिन्छ, तपाईँको जति रिक्वायरमेन्ट हुन्छ ब्रोकरले नै दिन्छ। भनेपछि अहिले हामी केसेस के भइरहेछ भन्दाखेरि खाली 4 बार मात्रै भनिरहेछ भन्दाखेरि चाहिँ 4 बार भन्दा इम्पोर्टेन्ट के छ भने चाहिँ ब्रोकर मार्जिन ट्रेडिङ भनेको एकदमै के हो त, इम्पोर्टेन्ट हो। अब यो केसेस के हो त, अर्को केसेस भयो। सपोज तपाईँसँग 1 लाख रुपियाँ छ, मात्र 1 लाख रुपियाँ छ। अब तपाईँले के गर्छ भन्दाखेरि ब्रोकरले मार्जिन दिन्छ, अथवा तपाईँले कति टाइम्स हो त, 5 टाइम्स, 3 टाइम्स, 2 टाइम्स, 1 टाइम्स ब्रोकरले के गर्छ, तपाईँलाई मार्जिन दिन्छ। भनेपछि अब तपाईँले ब्रोकरले कुनै ब्रोकरले 5 टाइम्स दिन्छ, कुनै 2 लाख 3, 4, 5 आफ्नो किसिमको के हुन्छ, ब्रोकरको चाहिँ आफ्नो पोलिसी हुन्छ, आफ्नो चाहिँ के हुन्छ, फन्डको रिक्वायरमेन्ट अनुसार तपाईँलाई दिन्छ। सपोज तपाईँले के गर्नु भन्दाखेरि यहाँ 1 लाख छ, ब्रोकरले तपाईँले 10 टाइम्स तपाईँले दियो, अथवा
5 टाइम्स तपाईँले दियो भने तपाईँसँग 1 लाख रुपियाँ छ, 5 गुणा तपाईँले थपेर दियो भने तपाईँसँग क्यापिटल कति भयो त भन्दाखेरि 5 लाख रुपियाँ भयो तपाईँसँग। अब 5 लाख हो, कुनै पनि सेयर तपाईँले एबिसी सेयर तपाईँले 500 को प्राइसमा तपाईँले किन्नु हो भने तपाईँको किता कति आयो त भन्दाखेरि 1000 किता तपाईँले किन्न पाउनुभयो। 1000 किता गइसकेपछि तपाईँको इन्भेस्टमेन्ट कति भयो त भन्यो भने तपाईँले 5 लाख रुपियाँ तपाईँको टोटल के भयो त इन्भेस्टमेन्ट भयो। अब यही केसेसमा आयो भने बेला ठिकै छ। यो 500 को प्राइस सपोज बढेर गइदियो अरे, सपोज भने यदि 500 को प्राइस 550 भयो अरे, यदि 500 को 50 भयो भने तपाईँको क्यापिटल कति भयो त भन्दाखेरि टोटल क्यापिटल भनेको चाहिँ 5,50,000 भयो। तपाईँको इन्भेस्टमेन्ट 5 लाख, तपाईँको 5 लाख के भयो क्यापिटल हो, तपाईँले 50,000 तपाईँले अर्निङ भयो। अनि यो 50% प्रफिट किन भयो त भन्यो भने तपाईँसँग जम्मा 1 लाख रुपियाँ मात्रै हाल्नुभएको हो। तपाईँले जम्मा के भयो त भन्दाखेरि 1 लाख रुपियाँ मात्रै थियो तपाईँसँग, तर तपाईँले 50,000 कमाउनु भने तपाईँले 50% के गर्नु हो तपाईँले कमाउनु हो। 500 बाट 550 मात्रै बढ्दाखेरि तपाईँले के हुन्छ अर्निङ रेसियो पनि तपाईँले के हुन्छ हाई हुन्छ। अब यही ठाउँमा तपाईँले सपोज 10% को टाइम्स दियो भने यदि 10% को टाइम दियो तपाईँको 500 बाट 550 मात्रै गयो भने तपाईँले कति कमाउँछ भन्दाखेरि चाहिँ 100% तपाईँले कमाउनुहुन्छ। भनेपछि बढाइ चाहिँ यति नै हो। मार्जिन थप्ने बित्तिकै तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ प्रफिट के हुन्छ एकदमै इन्क्रिज हुन्छ। अब यसमा तपाईँले यदि भोलि गएर बेच्नुभयो भने दुईटा पार्ट हुन्छ, यसमा ब्रोकरेज हुँदै हुन्छ प्लस तपाईँले कति दिनसम्म तपाईँले उसको पैसा चलाउनु हो त्यति दिनसम्म के गर्छ भन्दाखेरि यो 1 लाख र 10 लाख भनेको 9 लाखको डिफ्रेन्स हुन्छ। त्यो 9 लाखमा तपाईँले के गर्नुपर्छ इन्ट्रेस्ट तपाईँले पे गर्नुपर्छ, इन्ट्रेस्ट तपाईँले के गर्नुपर्छ तिर्नुपर्छ। भनेपछि अब सपोज यो त भयो तपाईँले प्रफिटको पार्ट। अब तपाईँले सपोज यदि लस भयो, यदि तपाईँले हेर्ने भने तपाईँले किन्नुभएको छ, तपाईँको क्यापिटल 5 लाख हो, तपाईँले 500 कोमा किन्नुभयो, तपाईँले फेरि गएर कति आयो त भन्दाखेरि 450 आइदियो। यदि 450 आइदियो भने तपाईँले कति प्रफिट कमाउनु भयो त भन्दाखेरि एक ताज भनेपछि तपाईँको लसेस कति भयो त 4,50,000। तपाईँको इक्विटी थियो 5 लाख, तपाईँको इन्भेस्टमेन्ट थियो 5 लाख, घट्यो प्राइस भने तपाईँले कति लस गर्नुभयो त 4,50,000। भनेपछि 50,000 लस हो भने तपाईँले के भयो त 50% तपाईँले के गर्नुभयो लसेस गर्नुभयो। भनेपछि बढ्दा पनि तपाईँले के हुन्छ प्रफिट धेरै हुन्छ, लस पनि तपाईँले के हुन्छ धेरै हुन्छ। अब योसम्म तपाईँले हेर्ने भने जस्तै कि तपाईँको मार्जिन कति छ, जम्मै तपाईँले दिनुभएको छ ब्रोकरलाई 1 लाख रुपियाँ, जम्मा तपाईँले कति दिनुभएको छ 1 लाख रुपियाँ मात्रै दिनुभएको छ। अब 1 लाखमा तपाईँले 50,000 सिधाइसक्नुभयो, 1 लाख छ भने तपाईँले 50,000सम्म ब्रोकरले केही पनि भन्दैन, तपाईँले केही पनि तपाईँले फोन पनि गर्दैन, केही पनि गर्दैन। तर यदि यो फेरि घटेर अझ 400 मा आइदियो भने तपाईँले 1 लाख रुपियाँ तपाईँले के गर्नुभयो लसेस गर्नुभयो भने तपाईँको मार्जिन अब के भयो सक्यो। तपाईँको मार्जिन सकिसकेपछि ब्रोकरले के गर्छ तपाईँले एकचोटि मार्जिन कल गर्छ, भन्छ मात्रै, फोन पनि गर्दैन, तपाईँले इमेलबाट अलर्ट आउँछ तपाईँले ल तपाईँको मार्जिन कल के गर्यो भन्दाखेरि चाहिँ हिट हुन आँटो। भनेपछि अब तपाईँले या त मार्जिन एडिसनल बुझाउनु पऱ्यो, 1 लाखमा अझै तपाईँले थप्नु पऱ्यो, होइन भने ब्रोकरले के गर्छ भन्दाखेरि अटो सिस्टमबाट तपाईँको सबै सेयर तपाईँले के गरिदिन्छ चाहिँ लगिदिन्छ अथवा स्क्वायर अफ गरिदिन्छ अथवा सेल आउट गरिदिन्छ। भनेपछि यसमा त के भयो भने तपाईँले यसमा ब्याङ्कले पनि सेल आउट गर्न सक्छ, यसमा पनि तपाईँले के गर्न सक्छ भन्दाखेरि चाहिँ ब्रोकरले अटो के गर्छ सेल आउट गर्न सक्छ। अहिले भएको कन्डिसन के छ भने तपाईँले ब्याङ्कले के गर्न सक्दैन भन्दाखेरि चाहिँ तपाईँले अटो तपाईँले डाइरेक्टली के गर्न सक्दैन सेल गर्न सक्दैन। ब्याङ्कले सेल गर्न सक्छ तर केही क्राइटेरियाहरू छ, ब्याङ्कले पनि सेल गर्न सक्छ, ब्रोकरले तपाईँले किनेको सेयर तपाईँले सेल गर्न सक्दैन। भनेपछि हामीले केमा झगडा गरिरहेछ भन्दाखेरि चाहिँ हामीले 4-12 केसेसमा लडाइँ गरिरहेछौँ, हामीले 4-12 मात्रै खोजिरहेछौँ। 4-12 भन्दा बढी इम्पोर्टेन्ट के हो त हामीले ब्रोकर मार्जिन ट्रेडिङ। यदि यो कार्यविधि पास भइदियो भने तपाईँ हामी कोही पनि के गर्दैन भन्दाखेरि ब्याङ्कसम्म जानै पर्दैन। ब्रोकरले के गर्छ, ब्रोकरले पनि चाहिँ कुनै रिस्क हुँदैन, किन भन्दाखेरि जति मार्जिन दियो भने तपाईँले स्क्वायर अफ गरिदिइहाल्छ, उसको मार्जिन बिना तपाईँले चाहिँ किन्नै सक्नुहुन्न भने ब्रोकरलाई पनि राम्रो हुन्छ, हामी इन्भेस्टरलाई पनि के हुन्छ आफ्नो किसिमले तपाईँले चाहिँ क्यापिटल चाहिँ इन्क्रिज अथवा मार्जिन लिँदै जान सक्नुहुन्छ। अनि चाहिँ यो पोइन्ट चाहिँ के हो एकदमै इम्पोर्टेन्ट हो। जहाँ चाहिँ यो पोइन्ट इम्पोर्टेन्ट हो त्यहाँ डिस्कसै भइरहेको छैन, जहाँ चाहिँ 4-12 के त भन्दाखेरि इम्पोर्टेन्ट हो भने त्यहाँ चाहिँ के गर्छ धेरै डिस्कसनहरू भइरहेछ। 4-12 हट्नु भनेको एकदमै राम्रो हो, नराम्रो होइन, किन भन्दाखेरि सबैको क्यापेसिटी इन्क्रिज हुन्छ, तर पनि 4-12 भन्दा इम्पोर्टेन्ट के हो त ब्रोकर मार्जिन ट्रेडिङ। अब म सेकेन्डमा तपाईँले केमा आउँछु त भन्दाखेरि चाहिँ सेकेन्डमा आउँदाखेरि चाहिँ म यो तपाईँले सबैले के भन्छ भने सबैले तपाईँले के सिकाउँछ कि सेयर किन्न मात्रै सिकाउँछ, तपाईँले सेयर कसैले बेच्न सिकाउँदैन।
अब म तपाईँले यो सेकेन्ड पार्टमा के गर्छु भन्दाखेरि चाहिँ कसरी सेयर बेच्ने, कुन पोइन्टमा सेयर बेच्ने, कुन पोइन्टमा चाहिँ स्ट्रङ सेल गर्ने, कुन पोइन्टमा चाहिँ म एकदमै डिसिप्लिन भएर चाहिँ तपाईँले स्ट्रङ सेल गर्छु। अब म तपाईँले त्यो पोइन्ट के गर्छु भन्दाखेरि चाहिँ डिस्कसन गर्छु। सबभन्दा सुरुमा हेर्नुहोस्, सेलको पोइन्ट जहिले पनि के हुन्छ भन्दाखेरि प्राइमा तपाईँले मुभ के देख्नुहुन्छ भन्दाखेरि चाहिँ सपोर्ट मुभ मात्रै देखाइन्छ भने अहिले जहिले पनि के गर्छ, सेयर यसरी बढ्छ, बढेपछि एकचोटि घट्छ र एकचोटि के गर्छ, यो पोइन्टमा जान्छ। त्यसै गरी हेर्ने भने यो पोइन्ट तपाईँले हेर्ने भने के छ, सेलको पोइन्ट। त्यसै गरी हेर्ने भने यहाँ तपाईँले जान्छ, एकचोटि क्लियरली धेरै बढेको तपाईँले देख्नु भने फेरि के हुन्छ, एकचोटि घट्छ अनि एकचोटि के गर्छ, बढ्छ। अनि चाहिँ तपाईँले यो पोइन्ट के देख्नुहुन्छ भन्दाखेरि चाहिँ क्लियरली के हुन्छ, सेलको पोइन्ट हुन्छ। त्यसै गरी तपाईँले यहाँ पनि तपाईँले हेर्नु हो, यहाँ पनि तपाईँले देख्नु हो, एकचोटि बढ्यो फेरि घट्यो, फेरि घटेर बढेपछि के गर्यो त भन्दाखेरि तपाईँले यहाँ के गर्यो, तपाईँले क्लियरली एउटा सेलको पोइन्ट तपाईँले हेर्नु हो। फेरि तपाईँले हेर्ने भने यो पोइन्ट तपाईँले हेर्नुहुन्छ, यो पोइन्ट तपाईँले हेर्नुहुन्छ, यो पोइन्ट तपाईँले यसरी बढ्दै जान्छ स्विङमा, फेरि एकचोटि घट्छ अनि फेरि एकचोटि बढ्छ नि, यो पोइन्ट भनेको के हुन्छ त भने सेलको पोइन्ट हुन्छ। तर तपाईँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ बाई गर्ने भनेको यही पोइन्टमा हुन्छ। यसरी बढ्यो फेरि घट्यो फेरि माथि गयो भने यो पोइन्ट भनेको के हुन्छ त भने नि सेलको पोइन्ट हुन्छ। भनेपछि मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ धेरै बढ्यो, तपाईँले देख्नुहुन्छ एकदमै धेरै बढेको, फेरि एकचोटि के आउँछ, तल आउँछ, अनि जब तल गएर माथि जान्छ नि, त्यो माथि भनेको चाहिँ के हुन्छ, जहिले पनि तपाईँले सेल गर्नुपर्ने हुन्छ, बाई गर्नु हुँदैन त्यतिखेर। र एकचोटि के कन्फर्मेसन लिनुहोस् भन्दाखेरि चाहिँ यो त तपाईँले देख्नुभयो, यो घेरिसकेपछि जहिले पनि फिबोनाची तान्नुहोस्। फिबोनाची तान्दाखेरि चाहिँ यदि योभन्दा मुनि आउँछ, योभन्दा मुनि आएन भने त माथि माथि नै गइरहेको हुन्छ। यदि योभन्दा मुनि आउँछ भने एकचोटि के गर्छ, यो एकचोटि माथि जान्छ। एकचोटि माथि जाँदाखेरि चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि यो पोइन्ट भने के पार्ट हुन्छ भन्दाखेरि चाहिँ सेलको पार्ट हुन्छ। त्यसै गरी सेकेन्ड फेजमा तपाईँले हेर्दाखेरि चाहिँ मैले अहिले देख्दाखेरि चाहिँ यो पोइन्टमा तपाईँले देखाएँ, यो पोइन्टमा तपाईँले के गर्नुहोस् भन्दाखेरि यसरी टप टु बटम, बटम टु टप तपाईँले फिबोनाची तान्नु हो। यहाँ ब्रेक गरेर आइसकेपछि जब एकचोटि माथि मुभ लिन्छ नि, त्यो पोइन्ट भनेको के को पोइन्ट हुन्छ त भने नि सेलको पोइन्ट हुन्छ। त्यो पोइन्ट भनेको चाहिँ बाईको पोइन्ट हुँदैन। त्यसै गरी फेरि अर्को पार्ट पनि तपाईँले देखाए, यो पार्ट पनि तपाईँले हेर्नुहुन्छ, यो पार्टमा तपाईँले जाँदाखेरि चाहिँ यसरी तान्नुहुन्छ फिबोनाची तलदेखि माथि तान्दाखेरि चाहिँ यो के गर्यो, रातो पर्सेन्ट 0.236 ब्रेक गरेर तल आएर फेरि एकचोटि माथि जान्छ भने यो पोइन्ट भने के पोइन्ट भयो भन्दाखेरि तपाईँले एकदमै सेलको पोइन्ट हो। र हरेक पोइन्टमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ। र यहीँ पनि तपाईँले के गर्यो भन्दाखेरि एउटा सेलको पोइन्ट तपाईँले दिएको छ भने चाहिँ यो भने के त भन्दाखेरि एउटा एकदमै तपाईँले सेलको पोइन्ट तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसै गरी अब इन्डिभिजुअल स्टकमा पनि तपाईँले हेर्नु भने कुनै पनि स्टक जस्तै कि मैले सिएसडिसी तपाईँले अहिले देख्दाखेरि तपाईँले लाउनु हो, यदि तपाईँले यसरी हेर्नु हो, यसरी हेर्दाखेरि चाहिँ यसरी गयो माथि गयो, अहिले तल आउँदैछ, अहिले यो के गर्छ, माथि जाँदैछ भन्दै यो पोइन्ट भने के देखिन्छ भन्दाखेरि यहाँ जाओस् जहीँ गए पनि के हुन्छ भन्दाखेरि यो पोइन्ट भनेको चाहिँ सेलको पोइन्ट हुन्छ। यो पोइन्ट भनेको बाईको पोइन्ट हुँदैन। किन भन्दाखेरि चाहिँ तलबाट तपाईँले फिबोनाची तान्नु हो, यसरी तान्नु हो भने चाहिँ यो पोइन्ट के को हुन्छ त भन्दाखेरि चाहिँ सेलको पोइन्ट हुन्छ, बाईको पोइन्ट हुँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रत्येकचोटि के गर्छ भने एकचोटि मुभ लिन्छ, एकचोटि मुभ लिएपछि तल आउँछ, तल आएपछि फेरि के गर्छ, एकचोटि माथि जान्छ। त्यो माथि जाने पोइन्ट भने के को पोइन्ट हुन्छ त भने नि सेलको पोइन्ट हुन्छ। त्यसै गरी इन्डेक्समा तपाईँले लाउनु हो, सपोज फाइनेन्समा अथवा तपाईँले चाहिँ कुनै चाहिँ होटलमा तपाईँले लाउनु भने होटलको लगभग कहाँनिर थियो भन्दाखेरि तपाईँले यसरी माथि गयो, एउटा पोइन्ट गयो, माथि गइसकेपछि फेरि तल आएर जब यो पोइन्ट हुन्छ नि, यो पोइन्ट भने के को पोइन्ट हो त भने नि सेलको पोइन्ट हो। यो पोइन्ट भने कहिले पनि के मानिँदैन भन्दाखेरि चाहिँ बाईको पोइन्ट मानिँदैन। त्यसै गरी तपाईँले हेर्ने भने कुनै पनि तपाईँले सेलको पोइन्ट हेर्दाखेरि चाहिँ यसरी तपाईँले हेर्नुभयो, जस्तै कि एसटिसी नै तपाईँले हेर्नु हो अरे सपोज, अनि एसटिसी तपाईँले हेर्नु भने यसरी गइरहेछ, यसरी गयो, यसरी गएर जब तल आएर फेरि माथि गइरहेछ भने यो पोइन्ट भने कसको पोइन्ट हुन्छ त भने नि सेलको पोइन्ट हुन्छ। अनि चाहिँ यसरी तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ कुनै पनि बेला तपाईँले चाहिँ बेटर के हुन्छ भन्दाखेरि यो यसरी माथि जाँदाखेरि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेल गर्नुपर्ने हुन्छ, बाई गर्नुपर्ने हुँदैन, बाई गर्ने होइन। र जहिले पनि यस्तो तपाईँले भेट्नुहुन्छ अनि चाहिँ केही विचार गर्ने भन्दाखेरि चाहिँ यसरी धेरै बढ्यो भने एकचोटि तल आउँछ अनि एकचोटि के गर्छ, माथि जान्छ भने चाहिँ यो पोइन्ट भने के को पोइन्ट हुन्छ भने सेलको पोइन्ट हो। बाई झुक्केर पनि तपाईँले के गर्नु भएन, यो पोइन्टमा तपाईँले बाई गर्नु
भएन। भनेपछि तपाईँले विचार गर्दाखेरि चाहिँ हरेक पोइन्टमा तपाईँले एकचोटि क्यान्डल हेरिदिनुहोस् कसरी बढेको छ, बढेको हेर्नुहोस्, बढेपछि घट्छ, घटेपछि फेरि के हुन्छ, एकचोटि इन्क्रिज हुन्छ। त्यो इन्क्रिजको पोइन्टमा तपाईँले के गर्नुहुन्छ भन्दाखेरि एकदमै बेस्ट के हो त तपाईँले त्यो सेलको पोइन्ट हो। त्यसै गरी तपाईँले हेर्ने भने अब बाईको पोइन्ट कुन हो त, स्ट्रङ बाईको पोइन्ट भन्यो भने बाईको पोइन्ट तपाईँले हेर्ने भने जहिले पनि के हुन्छ, बाईको पोइन्ट भनेको चाहिँ यसरी नै तल झर्छ, यसरी नै के हुन्छ तल झर्छ। जस्तै सपोज हाइड्रो यदि तपाईँले हेर्नु भने जसरी माथि गएको हुन्छ त्यसरी नै के हुन्छ, यो यसरी नै के आउँछ तल आउँछ। यसरी नै तल आएको तपाईँले हेर्नु भने यो पोइन्ट जुन छ यो पोइन्ट तपाईँले बाईको पोइन्ट होइन, यो पोइन्ट पछि के गर्छ यसले एउटा सर्टेन करेक्सन लिन्छ अनि त्यसपछि मात्रै के गर्छ माथि जान्छ। भनेपछि यो पोइन्ट त झरो, यो पोइन्ट माथि, यो किन तपाईँले वाच गर्नु भने यसले के गर्नुपर्छ भन्दाखेरि फिबोनाची फेरि तलबाट ब्रेक गर्नुपर्छ अनि मात्रै वाच गर्नुहुन्छ। फिबोनाची के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ 0.23। ब्रेक गर्दाखेरि तपाईँले किन्ने होइन, ब्रेक गरेर जब यसरी डिक्लाइन हुँदै जान्छ त्यतिखेर भनेको के त भन्दाखेरि चाहिँ बेस्ट के हो त तपाईँले बाईको पोइन्ट हुन्छ। यो पोइन्ट भनेको चाहिँ यहाँ जति जति झरोस्, यहीँसम्म झर्छ भने छैन, जहाँसुकै झरोस् तपाईँले के हुन्छ, यो झर्दै गर्दाखेरि के हुन्छ तपाईँले चाहिँ त्यो भने एकदमै के त बाईको पोइन्ट हुन्छ। तर जस्ट तपाईँले अपोजिट हुन्छ। यदि तपाईँ यसरी चाहिँ हेर्नु हो भने यहाँ सेल गर्नुहुन्छ अनि माथि बढ्दै बढ्दै गएर हेर्नु भने तपाईँले के गर्नुहुन्छ, अघिको पोइन्टमा तपाईँले बाई गर्नुहुन्छ। भनेपछि तपाईँको हेराइ के हुन्छ भन्दाखेरि जस्ट के हुन्छ अपोजिट हुन्छ। अब यही पोइन्टमा तपाईँले नेप्सेकै पार्टमा आयौँ, अघि त हामीले सेलको कुरा आयौँ, अब तपाईँले बाईको हामीले दिएछौँ। जस्तै कि यो पोइन्टमा हामीलाई यो पोइन्ट तपाईँले आयो, यो पोइन्ट आएपछि अहिले यहाँ छ, अहिले यहाँ छ भने तपाईँले हेर्ने भने फर्स्टमा त तपाईँले फिबोनाची टेस्ट गर्नुहोस्। फिबोनाचीले बाई दिएको छैन भन्दाखेरि नेप्सेमा फिबोनाचीले बाई दिइसकेको छ, बाई दिइसकेको छ भने तपाईँले नेगेटिभ सोच्नु भएन, पोजिटिभ सोच्ने हो। र जहिले पनि तपाईँले अर्को पार्ट के सोच्नु भन्दाखेरि यदि पोजिटिभ छ भने तपाईँले जहिले पनि यसले के गर्छ, एकचोटि तल आउँछ त्यसपछि फेरि माथि जान्छ अनि फेरि एकचोटि के आउँछ तल आउँछ अनि त्यसपछि मात्रै के गर्छ योभन्दा माथि मुभ लिन्छ। भनेपछि हरेक नेचरमा तपाईँले के हुने भन्दाखेरि यो पार्ट तपाईँले रिपिट हुन्छ। त्यसै गरी हेर्नु नि यहाँ पनि तपाईँले हेर्नुहुन्छ, यहाँ पनि तपाईँले हेर्दाखेरि चाहिँ एकचोटि के गर्यो भन्दाखेरि सर तल आयो अनि फेरि माथि गयो, ब्रेक दियो, ब्रेक दिएपछि फेरि तल आयो अनि त्यसपछि के गर्यो माथि गयो। फेरि तपाईँले हेर्ने भने यहाँ पनि यो केसेसमा तपाईँले हेर्ने भने बाईको पार्ट भनेको एकचोटि तल गयो, माथि गयो, त्यसपछि फेरि तल आयो अनि त्यसपछि फेरि के गर्यो भन्दा माथि गयो। फेरि तपाईँले यो केसेसमा हेर्ने भने तलको केसेसमा पनि तपाईँले जहिले पनि के गर्छ भने हरेक पार्टमा मैले भनेको कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि बढ्दा बढ्दा गएर एकचोटि माथि मुभ हुन्छ अनि सेल आउँछ, तल घट्दा घट्दा गरेर के आउँछ एकचोटि फेरि करेक्सन आउँछ, त्यतिखेर तपाईँले के गर्नुहुन्छ बाई गर्नुहुन्छ। भनेपछि अबको पोइन्टमा भनेको चाहिँ तपाईँले कुन पोइन्टलाई तपाईँले स्ट्रङ बाई लिने भने तपाईँले सिम्पली कहाँसम्म आउँछ भन्दाखेरि चाहिँ तपाईँले ब्याक टेस्ट गर्नुहोस्। यही पार्टहरू छन्, यो पार्टहरूमा तपाईँले हेर्दाखेरि चाहिँ कहाँसम्म आउँछ भन्दाखेरि तपाईँले यो लाइनमा तपाईँले जुन सपोर्ट रेजिस्टेन्स छ त्यो सपोर्ट रेजिस्टेन्स तपाईँले हेर्नुहोस् र त्यही अनुसारले तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ आफ्नो ट्रेड गर्नुहोस्। र नेप्से तपाईँले अहिले करेक्सनको फेज छ, फिबोनाची ब्रेक गरिसकेको छ, गरेर तपाईँले करेक्सन आउनु भनेको यो पोइन्ट भनेको चाहिँ एक्ज्याक्टमा के हो त बाई पोइन्ट हो। र अघि मैले के भने भन्दाखेरि तपाईँले किन सेल सिकाउँदैन, तपाईँले भोलि गएर यसरी चाहिँ मुभ भएर माथि गयो, यसरी नै मुभ माथि गयो, यसरी नै मुभ माथि गयो, यसरी नै गइरहेको हुन्छ, गयो अरे सपोज अनि फेरि तल आउँछ फेरि माथि जान्छ भने यो पोइन्टमा हामी तपाईँले के गर्न सक्दैन भन्दाखेरि चाहिँ सेल गर्नुहोस् भनेर हामीले भन्न मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ मिल्दैन, हामीले भन्नु पनि हुँदैन। त्यसले गर्दा तपाईँले यतिखेरको पोइन्टमा तपाईँले आफैले नोट गरेर के गर्नुहोस् भन्दाखेरि चाहिँ कतिखेर सेल हो तपाईँले आफ्नो डिसिजन सेल्फलाई के गर्नुहोस् भन्दाखेरि गर्नुहोस्, कसैको आश नगर्नुहोस्। किन भन्दाखेरि सेल तपाईँले कसैले भन्दैन र सेल नभन्दाखेरि तपाईँले आफैले के गर्नु पर्यो भन्दाखेरि कहाँ स्ट्रङ सेलको पोइन्ट हो तपाईँले त्यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि थाहा पाउनुपर्ने हुन्छ। हस् त आजलाई यति नै, नमस्ते।